धमाका कार्यक्रम केही समयमै औपचारिक रूपमा सुरुवात हुन गइरहेको जानकारी गराउँदै हजुरहरूले आफ्नो यथा स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत छ यहाँ सबैलाई अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रस र विभिन्न क्षेत्रमा कार्यरत सम्पूर्ण नेपालीभाषी दिदीबहिनी तथा दाजुभाइहरूलाई, विभिन्न ठाउँबाट पाल्नुभएका, विभिन्न सहरबाट पाल्नुभएका आदरणीय तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस संस्थाको सचिव कार्यक्रम सञ्चालक नवीन चौलाईको तर्फबाट नमस्कार तथा न्यानो आतिथ्यता प्रकट गर्दछु। सबैलाई अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रस परिवार र म व्यक्तिगत अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको महासचिव गोपाल तिमल सिन्हा हार्दिक धन्यवाद दिँदै कृतज्ञता प्रकट गर्न चाहन्छु। र यसै गरी आजको हाम्रो यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको औपचारिक कार्यक्रम सुरुवात हुन गइरहेको छ। अब म यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको औपचारिकता, यो हाम्रो साहित्यिक भान्से धमाका कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेको छु। अब यस भान्से साङ्गीतिक धमाका कार्यक्रमको औपचारिकता प्रदान गरिदिनु हुनको लागि यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसका कार्यवाहक अध्यक्ष रेशम बहादुर रामाज्यूलाई यस आजको भान्से धमाका कार्यक्रमको सभापतित्व अथवा अतिथिको सभापतित्व अथवा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनलाई हार्दिक निमन्त्रणा गर्दछु। स्वागत गरिदिनुका निमित्तमा हार्दिक अनुरोध गर्दछु। रिनो लियोनजीलाई प्लिज वार्मली वेलकम इन द स्टेज प्लिज। रिनो लियोन्स त्यसै गरी हाम्रो यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको प्रमुख अतिथि हाम्रो यस कार्यक्रम स्थलमा आइसक्नु भएकाले रविन्द्र मान गुरुङज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त म मञ्चमा हार्दिक अनुरोध गर्दछु। रविन्द्र मान गुरुङज्यू त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसरण ग्रहण गरिदिनुका निमित्त नेपाल शान्ति सेना मिसनबाट साइप्रसमा खटिनुभएका डिएसपी कमल बेलबासेज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसरण ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु पनि म हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त डिएसपी रघु विष्टज्यूलाई पनि म मञ्चमा हार्दिक अनुरोध गर्दछु। रघु विष्टज्यू उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रममा अतिथिको रूपमा तमु सेवा समाजका अध्यक्ष
बाला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। बाला गुरुङज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमको अतिथिको रूपमा नेपाल मगर सङ्घ साइप्रसका महासचिव एके राणा योजनज्यूलाई हार्दिक अनुरोध गर्दछु। राणा योजनजी प्लिज, तपाईँ मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त या नारायण महासचिव दाता आनन्द पाण्डेज्यूलाई पनि म मञ्चमा हार्दिक अनुरोध गर्दछु। दाता आनन्द पाण्डेज्यू, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। यसै गरी अतिथिको रूपमा नेपाल तामाङ घेदुङ सङ्घ साइप्रसका बडा प्रतिनिधि सानो माया लोपचन्दज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सानु माया लोपचन्दज्यू, मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ घेदुङ साइप्रसबाट सानु लोपचन्दज्यू। यसै गरी हाम्रो अतिथिको रूपमा किरात राई यायोगका साइप्रसको अध्यक्ष नवीन राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवीन राईज्यू, किरात राई यायोगका साइप्रसबाट अध्यक्ष नवीन राईज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी किरात याक्थुङ चुम्लुङ साइप्रसका अध्यक्ष चुमन्ता तुम्बापे लिम्बुज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुमन्ता तुम्बापे लिम्बुज्यू, जोरदार तालीले स्वागत गरौँ हाम्रो अतिथिलाई। शेर्पा किन्तुक साइप्रसका अध्यक्ष छिरिङ योङजङ शेर्पाज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शेर्पा किन्तुक साइप्रसबाट छिरिङ याङजुम शेर्पाज्यू, छिरिङ याङजुम शेर्पाज्यू, कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पोखरा साइप्रसका प्रतिनिधि कोही हुनुहुन्छ भने यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा सेवा समाज साइप्रस, पोखरा सेवा समाजबाट अध्यक्ष तथा प्रतिनिधि कोही आउनु भएको छ भने कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी सुदूरपश्चिमेली सेवा समाजका अध्यक्ष रमिता चन्द ठकुरीज्यू ऋतुलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ रमिता चन्द ऋतुज्यूलाई। यस्तै गरी चितवन सेवा समाजका अध्यक्ष सबि थापाज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चितवन सेवा समाजलाई साइप्रसबाट सबि थापाज्यू अध्यक्ष। यस्तै गरी रूपन्देही सेवा समाज साइप्रसका अध्यक्ष दिवा विश्वकर्मा गहत राजज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको क्रममा लाके क्रिएसनका अध्यक्ष विकास श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विकास श्रेष्ठज्यू, लाके क्रिएसन। यसै गरी एनआरएनए विद्यार्थी मञ्चको कोही प्रतिनिधिहरू हुनुहुन्छ भने यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको नाम लिने क्रममा हेल्मो युनिटी साइप्रसका अध्यक्ष अथवा प्रतिनिधि निमा हेल्मो डोल्माज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी युरोप गतिविधिका प्रतिनिधि प्रकाश बराइलीज्यूलाई पनि यस अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रकाश बराइलीजी, यसै
यसै गरी युरोप पार्टीका सञ्चालिका एलिला एलिना लिम्बुज्यूलाई पनि एलिया लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेफनो टिभीका सञ्चालक आत्माध्वज तामाङज्यूलाई पनि हाम्रो अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साइप्रस नेपाल .com का सञ्चालक समित मियाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रस जुन भान्से धमका नामक कार्यक्रम दिएको छ, त्यो कार्यक्रममा साइप्रसमा स्थापित 4-स्टार 5-स्टार विभिन्न ठुला ठुला होटल र रेस्टुरेन्टबाट हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा चिफ गेस्टको रूपमा पाल्नु भए विभिन्न होटल तथा रेस्टुरेन्टबाट पाल्नुभएका हाम्रो रेस्पेक्टेबल सेफहरू हुनुहुन्छ, उहाँहरूलाई म यस मञ्चमा अतिथिको आसन ग्रहणको लागि अपटाउन स्क्वायरबाट आन्द्रियास योर्दानी प्लिज वार्मली वेलकम अन द स्टेज। अपटाउन स्क्वायर प्लिज वार्मली वेलकम अन द स्टेज। के नाम हो यो? Seth Estolios, please warmly welcome on the stage our chief guest. Seth Giacos, please welcome on the stage. आजको यस भान्से धमका सांस्कृतिक कार्यक्रममा अन्य कुनै होटलबाट कृपया हाम्रो साथीहरूले जति ठाउँमा पनि लेटर पढ्नु भएको छ, कोही चिफ गेस्टहरू आउनुभएको छ भने स्टेजमा अतिथिको लागि हामी आसन गर्नको लागि आमन्त्रण गर्छौँ। कृपया नाम टिपाइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। युरोप बुलेटिनका सञ्चालक पूरण मगरज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। युरोप बुलेटिनबाट पूरण मगरज्यू। यसै गरी समाजसेवी रेशमा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रेशमा तामाङज्यू, समाजसेवी रेशमा तामाङज्यू, कृपया मञ्च पाएर अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी केशव चन्द्र ठकुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। केशव चन्द्र ठकुरीज्यू। यसै गरी लिमासोल ठमेलबाट प्रतिनिधि विकेन्द्र मगरज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विकेन्द्र मगरज्यू। यसै गरी समाजसेवी गङ्गा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गङ्गा तामाङज्यू, कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। यसै गरी प्रवासी नेपाली मञ्चका अध्यक्ष चिन्तन बुढा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अथवा आरती महतोज्यूलाई यस प्रवासी नेपाली एकता मञ्च साइप्रसबाट अतिथिको लागि आरती महतोज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु। यसै गरी जनसम्पर्क समिति साइप्रसका सभापति पुष्पा मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पुष्पा मिश्रज्यू, जनप्रगतिशील जनसम्पर्क समिति साइप्रसबाट। यसै गरी समाजसेवी मनिषा अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मनिषा अर्यालज्यू, कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली एकता समाज साइप्रसका खिमन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष तथा प्रतिनिधि खिमन थापाज्यू वा कोही प्रतिनिधि आउनुभएको छ भने मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेशी दिदी बहिनी बचत समूह अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने पनि यस
मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि समाजसेवी बिना थापा ज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। बिना थापाज्यू यसै गरी समाजसेवी जया अरियालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी विमला महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विमला महर्जनज्यू कृपया अतिथिको लागि आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रवासी नेपाली एकता मञ्च साइप्रसका अध्यक्ष श्यामलाल नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। तथा कोही प्रतिनिधि आउनुभएको छ भने, अध्यक्ष अथवा कोही प्रतिनिधि आउनुभएको छ भने अतिथिको लागि आसन ग्रहण गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी जनप्रगतिशील मञ्च साइप्रसका महासचिव रमिता थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जनप्रगतिशील मञ्च साइप्रसका महासचिव रमिता थापाज्यू। अब हाम्रो यस आजको भान्सै साङ्गीतिक धमाका कार्यक्रमको हाम्रो अतिथि र आतिथ्य अतिथि र आतिथ्य ग्रहण गरेर आइसक्नुभएका हाम्रो अतिथिहरू सबैलाई हामी अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रस परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दै कृतज्ञता प्रकट गर्न चाहन्छु। यसै गरी विभिन्न कामको व्यस्तताको कारण पनि हाम्रो यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सिटीबाट विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रो भोलिन्टियर साथीहरू सँगसँगै हाम्रो नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रस हृदयदेखि नै कृतज्ञता प्रकट गर्दै अझै पनि तपाईँहरूको साथ सहयोग सपोर्टको आश गर्दै अब म यस हाम्रो आजको साङ्गीतिक धमाका कार्यक्रमलाई ढिलो नगरिकन नेपाली राष्ट्रिय गान बजाएर हामी कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। हाम्रो अतिथिको आसन ग्रहण क्रमशः निरन्तरता रहिरहने नै छ। कृपया नेपाली राष्ट्रिय गानको लागि सबैले एक मिनट उठेर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। नेपाली राष्ट्रिय गानको लागि हामी कार्यक्रमको औपचारिकता प्रदान गर्नको लागि पाणसमा दियो बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रम उद्घाटनको लागि कार्यक्रम सभापति रेशम बहादुर लामा, विशिष्ट प्रमुख अतिथि रविन्द्रमान गुरुङज्यू, विशिष्ट अतिथि दातानन्द पाण्डेज्यू, विशिष्ट अतिथि कृपया मञ्चमा आएर हाम्रो पाणसमा दियो बत्ती बालेर उद्घाटन गरिदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले कृपया हाम्रो कार्यक्रम उद्घाटन गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। क्रममा स्वागत मन्तव्यको लागि अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसका उपाध्यक्ष रेशम पाण्डेज्यूलाई म मञ्चमा आफ्नो केही भनाइहरू राखिदिनु र कार्यक्रम उद्घाटन गरिदिनुका निमित्त स्वागत मन्तव्यबाट उद्घाटन गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। रेशम पाण्डेज्यू
हेलो नमस्ते साइप्रस, प्यारा प्यारा मनमुटीहरू, कति रमाइलो लागेको तपाईँहरूलाई देख्दा रङ्गी सङ्गी। वेल, इन्टरनेसनल नेपाली सेफ सोसाइटीमा आज उपस्थित हुनुभएका प्यारा प्यारा मनमुटुहरूमा म मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहे, साथै हाम्रो होल इन्टायर टिमको तर्फबाट पनि तपाईँहरूलाई न्यानो माया। हाम्रा विशिष्ट अतिथिहरू, हाम्रा राष्ट्रिय कलाकारहरू लगायत हाम्रा स्थानीय कलाकारहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहे। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दर्शकलाई म कोटि कोटि नमन गर्न चाहे। साथमा हाम्रो यस संस्थाप्रति माया गर्नुहुने, यो संस्थाको लागि मरिमेटी रात दिन तपाईँहरूको माझ सानो रमझम ल्याउने जमर्को गर्दै गर्दाखेरि हाम्रा इन्टायर साथीभाइहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहे। जुन हामीले नेपालमा आफ्नो घर परिवारलाई बिर्साउने एउटा जमर्को जुन गरेका थियौँ, त्यो आज हामी भान्सेबाट तपाईँहरू माझ ल्याएका छौँ। हामी एकदमै आशावादी छौँ, तपाईँहरू पक्कै पनि रमाउनु हुनेछ। हाम्रो भान्से, हाम्रो भिजन नेपाली बजारीकरणलाई उच्च स्थानमा लिएर आउने थियो, जुन हामी इन्टरनेसनल बजारमा रहिकन यसको साथमा भान्सेले पनि रमाइलो गराउनुपर्छ है। खाना त हामीसँग छ, त्यो हाम्रो एउटा पाटो हो। नेपालमा आफ्नै आमाले आफ्नै भाउजूले बनाएको खाना हामीसँग आइसकेको छ, हामीले पस्केका छौँ। त्यो साथसाथमा तपाईँहरूले पनि रमझम गर्नुपर्छ भन्दै हाम्रो नेपाली सेफ सोसाइटीले लिएर आएको यो प्रोग्राममा तपाईँहरूलाई फेरि पनि न्यानो अभिवादन गर्दै म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि, हाम्रा इन्टरनेसनल सेफ सोसाइटी, नेपाली सेफ सोसाइटी साइप्रसमा रहनुभएका सम्पूर्ण सेफहरूलाई पनि म के आग्रह गर्न चाहेँ भने, साइप्रसको कुनै पनि कुनामा रहेर यदि तपाईँहरू एज अ सेफमा काम गर्दै हुनुहुन्छ भने कृपया इन्टरनेसनल बजारमा यसको ठुलो मूल्याङ्कन गर्नको लागि तपाईँहरूको बहुमूल्यता हामीलाई चाहिने हुँदा तपाईँहरू हाम्रो संस्थामा आएर आबद्ध भइदिनु होला। रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ तपाईँहरूले, र यसको ठुलो मूल्याङ्कन छ हाम्रो विश्व बजारमा। धेरै यस्ता देशहरूमा हाम्रा यस्ता संस्थाहरू खुलिसकेको छ। म विशेष धन्यवाद हाम्रो संयोजक युवराजजीलाई दिन चाहन्छु, जसले साइप्रसभित्र यो एउटा संस्था लिएर आउनुभएको छ। साथमा हाम्रो आदरणीय सेफ रेशमज्यू, अध्यक्षज्यू, उहाँलाई पनि मैले विशेष धन्यवाद दिन चाहे, जसले गर्दाखेरि आज हामी यस मञ्चमा उभिएर तपाईँहरूमा मुस्कान छरिरहन पाउने अवसर पाएका छौँ। साथमा तपाईँहरूलाई हामीले खाना पस्किसकेका छौँ। अनि म तपाईँलाई सानो जानकारी के गराउन चाहेँ भने, हामी इन्ट्रान्स हुने बित्तिकै त्यहाँ ससाना टाइपका खानाहरू राखेको थियो। त्यो खानाहरू वान बाइट खाना भनिन्छ। त्यो जुन हो नेपाली सिस्नोबाट बनेको, नेपाली सिस्नो सायदै सबलाई थाहा छ। सिस्नो हामीले विदेश जस्तो ठाउँमा पनि अभाइलेबल गराएर तपाईँहरूको लागि खानाहरू बजारीकरण गर्नको लागि त्यहाँ राखिएको छ। तपाईँहरू कृपया गएर त्यसलाई पनि भिजिट गरिदिनु होला। हामीसँग टिपिकल नेपाली खानाहरू छ, मोमोहरू छ, लगायत विभिन्न खानाहरू हामीले लगाइएको छ। त्यो खानाको पनि मनोरञ्जन तपाईँहरूले गरिदिनु होला। र हाम्रो यस इन्टरनेसनल सेफ सोसाइटीलाई जसरी तपाईँहरूले माया आजभन्दा विगत 6 महिना अगाडिबाट गरिदिनु भएको छ, योभन्दा अगाडि पनि हामीले एउटा कार्यक्रम गरिएको थियो, चियापान अथवा परिचयात्मक कार्यक्रम भनिएको थियो। त्यो कार्यक्रममा पनि तपाईँहरूको उपस्थितिले हामी धेरै आभारी थियौँ। र आज फाइनली हामी चाहिँ ठुलो एउटा सांस्कृतिक कार्यक्रमहरू तपाईँहरूलाई लिएर आइसकेका छौँ। आदरणीय व्यक्तित्व रामजी खाँड र दीपक लिम्बूज्यूको साथमा हाम्रा स्थानीय वरिष्ठ कलाकारहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूले गीत गाउने अनि तपाईँहरू नाचिदिनको लागि पनि म अनुरोध गर्दछु। तपाईँहरू सबै डान्सर हुनुपर्छ है। म तपाईँहरूलाई 1, 2, 3 भन्छु, सबैजनाले जय सेफ सोसाइटी भनेर साथ दिनु होला है। ल है त, 1, 2, 3 गो, जय सेफ सोसाइटी। वान मोर है, डाइरेक्ट है, जय सेफ सोसाइटी। हस्, म धेरै समय लिन चाहिँ, मेरो यो इन्टरनेसनल नेपाली सेफ सोसाइटीलाई माया गरिदिनु होला। तपाईँहरूको मायाको भरपूर्ण खाँचो भएको हुनाले हामी तपाईँहरूप्रति
धेरै ठुलो आशावादी छौँ। धेरै धेरै धन्यवाद, विशेष हाम्रो नवीन ज्यू, थ्याङ्क यू सो मच तपाईँले मलाई सानो मन्तव्य राख्न दिनुभएकोमा। यो अवसर मेरो लागि जीवनकै अविस्मरणीय रहनेछ भन्दै तपाईँहरूको सबैको जय जय होस् है। थ्याङ्क यू सो मच। फेरि पनि म यो संस्थाको उपाध्यक्ष रेशम पाण्डे, बाबाई, सबैजना मिलेर इन्जोय गर्नुपर्छ। बाई, बाहिर नजानु होला है, मेरो लागि मात्रै बाई है। थ्याङ्क यू। बढाउँदै लैजानेछौँ र कार्यक्रम अगाडि बढाउनका लागि म कार्यक्रम सञ्चालक रूपमा युरो पार्टी संस्थाका तथा किराँतुङ सोचुङ साइप्रसका सहसचिव एडिया लिम्बुजूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। कृपया कार्यक्रम सञ्चालनको लागि मञ्चमा आइदिनुहुनेको निमित्तमा हार्दिक अनुरोध गर्दछु। अब सँगसँगै हामी हाम्रो कार्यक्रम गरेको छ, म एलियाजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद आजका यस कार्यक्रमका उद्घोषक अर्थात् यसै संस्थाका महासचिव र सचिवज्यू, त्यस्तै गरी यसै सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत मिडियाकर्मी मित्रहरू, त्यस्तै गरी आजको यस भान्से धमका कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा म कार्यक्रम सञ्चालिका एलिया सुहाङ लिम्बूको तर्फबाट नमस्ते सेवारो लासो फ्याफुला स्वीकार्नुहोला। आज नेपालीहरूको महान पर्व तिहार तथा छठ पर्वको अवसरमा दुई हजार एकासीको अवसरमा यहाँहरू लगायत देश विदेशमा रहनुहुने हाम्रा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी शुभकामनाकै क्रममा यस अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी इन साइप्रसका साइप्रस टिमहरूलाई कार्यक्रम सफलताको लागि इन्टरनेटका माध्यमबाट उहाँहरूको शुभचिन्तकज्यूहरू, आत्मीय मित्रज्यूहरूले पनि धेरैभन्दा धेरै शुभकामना सन्देशहरू पठाउनु भएको छ। उहाँहरूप्रति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी भनिन्छ नि, असफलता नै सफलताको प्रतीक हो, धैर्यता र मेहनतको फल नै मिठो हुन्छ भनेर। तसर्थ अक्टोबर 13 अर्थात् दसैँको अवसर पारि आज कार्यक्रम यहाँसम्म ल्याउनु भएको छ। हामी सबैलाई वर्षौँ र महिनौँदेखि भेट नभएका हाम्रा आत्मीय मित्रहरूमा रहेर पनि आफ्नै मौलिक चाडपर्वलाई एकै ठाउँमा रहेर जन्मभूमिकै महसुस भएकै महसुस गरी सेलिब्रेसन गर्न पाएका छौँ र यो अवसरको लागि हाम्रा इन्टरनेसनल नेपाली सेफ सोसाइटी एन्ड साइप्रस अर्थात् पर्छ है, नाच्नु पर्छ आज, नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ है, हो कि होइन? हो हो हो, रमाउने नि हो, कमाउने नि हो कि होइन त? सबैजनाले रमाइलो गर्नुपर्छ र यस मनोरञ्जनात्मक कार्यक्रमलाई अझ बढी मनोरञ्जन गराउनका लागि हाम्रा स्थानीय कलाकारज्यूहरू, त्यस्तै गरी नेपालबाट आमन्त्रित कलाकारज्यूहरूले पनि रमाइला प्रस्तुतिहरू लिएर आउनुभएको छ। त्यस्तै गरी हाम्रा सबैभन्दा पहिले हामी स्थानीय कलाकारहरूको प्रस्तुति स्टेजमा राख्नेछौँ। त्यस पछाडि हामीसँग साइप्रसमा तिहार तथा छठ पर्वको अवसरमा नेपालबाट धेरैभन्दा धेरै साङ्गीतिक कोसेली लिएर नेपाली तारा सिजन 1 विनर दीपक लिम्बुज्यू, त्यस्तै गरी लोकदोहोरी गायक हामी सबैका मनमुटुमा बस्न सफल रामजी खानज्यू पनि
आइसक्नु भएको छ र केही समय पछाडि हामी उहाँहरूको प्रस्तुति पनि स्टेजमा राख्नेछौँ र अहिलेलाई भने म मनोरञ्जनात्मक कार्यक्रमको सुरुवातमै एउटा रमाइलो नृत्य राख्न चाहन्छु र नृत्य प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ रोसु तामाङ। केही समय धैर्य धारण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो टेक्निकल भाइले। नजिकबाट निहालेर विभिन्न स्टेजहरूमा प्रस्तुति दिन आउँदै भएका हाम्रो हरि पाण्डेज्यूलाई आफ्नो साङ्गीतिक प्रस्तुति लिएर मञ्चमा आइदिनुका निमित्त म हार्दिक अनुरोध गर्दछु। हरि पाण्डेज्यू, हरि पाण्डेज्यू स्टेजमा आइसक्नु भएको छ हामी सबैलाई नचाउनका लागि र उहाँले आफ्नै उहाँसँगै राम्रो पर्छ है त आँखा लोभी मन भन्छ तिरियो तिमी बिना क्यारी रात काट्ने हो कफी बोटाइमा यो पापी नजर लाली उठाइमा हो कि न तयारी गर्नुहोस् है म थुप्रै नाच्ने गीत गाउनेछु झक्के साझैमा झम्के साझैमा अब समायालो दिलको माझैमा ए अब समायालो दिलको माझैमा यो भाग्यमा दुःखै दुःख मरे हुन्थ्यो है सुख न्याउली रोयो बनाइमा धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई मिठो सम्मान व्यक्त गर्न चाहन्छु। उद्घोष सन्तालिकाज्यू सञ्चालकज्यूलाई पनि मिठो सम्मान व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सेफ छोरीद्वारा पनि आयोजना गरेको भान्सी धमाकामा आबादित सम्पूर्ण संस्थालाई पनि मिठो सम्मान व्यक्त गर्न चाहन्छु। सम्झिन चाहे म पनि यही साई पुरुषमा कार्यरत गर्दाखेरि यो अवसर सुनौलो अवसर मिलाउनु भयो यहाँहरूप्रति पनि कोटि कोटि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। श्री गर्नु होला अब नाच्ने है त हस् एक दुई तिन एक दुई तिन एक दुई तिन
किनभने सबैजनाले पानी पिउनु होला, खाना खानु होला, किनभने नेपाली सेफ सोसाइटी साइप्रसले नेपाली टिपिकल खाना तयार पार्नुभएको छ र मैले देखिसकेको छु सबैजनाले खाना मिठो भयो भनिसक्नु भएको छ। एकजनालाई मिठो भएन होला नि त, होइन? अरूलाई त भएको छैन होला, मलाई त कस्तो मिठो भयो साँच्चीकै यो खाना त मलाई त एकदमै मिठो पनि भएको छ। र उहाँहरूले साइप्रसमा पहिलो पटक नेपाली सेफ सोसाइटीको सङ्गठन गर्नुभएको छ, यो साँच्चीकै ऐतिहासिक छ। उहाँहरूले आफ्नो स्वार्थको लागि मात्रै नभएर हामी नेपाली नेपाल र नेपाली खानालाई विश्वभरि चिनाउने एउटा उद्देश्यले अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी एन्ड साइप्रस अनि एकदम रमाइलो भयो है, सोचेभन्दा बढी रमाइलो भयो। फेरि पनि यस्तै कार्यक्रम लिएर आइदिनु हुन भन्न फेरि म फेरि अर्को घर कार्यक्रममा आउन पाउने आशा राख्दै एकदम धन्यवाद यस भान्से धमाका टिमलाई, एकदम आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, एकदम राम्रो लाग्यो, धेरै राम्रो। हाम्रो रामजी खानकोमा धेरै मन नाच्यो, धेरै इन्जोय गरेँ। मेरो भनाइ चाहिँ अब दुईजना एकदम सम्मानित हुनुहुन्छ होइन, तर म चाहिँ अलि रामजीमा चाहिँ बढी इन्जोय गरेँ। मैले लोकदोरी धेरै मनपर्ने भएर होला सायद, धेरै वर्ष पछाडि निस्केको, धेरै रमाइलो लाग्यो मलाई चाहिँ। सयुर होइन, हजारहरू उठाएको जस्तै भयो मलाई चाहिँ। एकदम राम्रो लाग्यो, समस्तमा व्यवस्थापनमा कुनै पनि कमी कमजोरी छैन। सर्वप्रथम साइप्रस अन्तर्राष्ट्रिय सेफ सोसाइटीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक सम्पूर्णमा राम्रो भयो, म अहिलेलाई सोचेँ होइन, फेरि यो कार्यक्रम भइरहोस् है। ल रमाइलो भयो है, हजुर धन्यवाद हजुरहरूलाई। नाच्यो नि खुट्टा दुख्न सक्यो अब भोलि कस्तो लाग्यो? एकदम राम्रो बबल, अन्तर्राष्ट्रिय सेफ सोसाइटी साइप्रसलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो तपाईँलाई? एकदम रमाइलो भयो, धेरै एकदम यो रामजी खानकोमा एकदम रमाइलो, सबै राम्रो राम्रो गीतहरू। हजुर एकदम राम्रो, किनभने रामजी खान अनि दीपक लिम्बू हाम्रै धरानको एकदम आदरणीय दाई दीपक लिम्बू, माई बेस्ट फ्रेन्ड, म चाहिँ एकदम दीपक लिम्बूको हरेक गानाहरू चाहिँ मनपर्छ। हजुर म चाहिँ धेरै के अरे फ्रेन्ड, अनि उहाँको गानाहरू चाहिँ धेरै मनपर्छ, धेरै नाचे दाई। एकदमै रमाइलो, हजुर भन्छ नि दिल खुस, हजुर एकदम खुसी छु यार, म चाहिँ आफूमा आफू एकदम खुसी छु त होइन, आफूमा आफै रमाइलो गर्ने हो कलाकार भन्दा पनि आफू आफूमा रमाइलो गर्ने त्यो। थ्याङ्क यू दाई, नमस्ते लसो फाकुलजी सेवारो च्याचालो चोले। आज एज अ आयोजक टिम मेरो व्यक्तिगत धारणा व्यक्तिगत विचार अनुसार चाहिँ कार्यक्रम सभ्य र भव्यताको साथ सम्पन्न भएको छ। जति पनि उपस्थित हुनुहुने सम्पूर्ण दर्शकबिन दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोग सपोर्टले नै आज हाम्रो कार्यक्रम भव्यताको साथ सम्पन्न भयो, त्यसको लागि सम्पूर्ण सम्पूर्ण साइप्रसवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी आयोजक तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू, एकदम रमाइलो नाचेको त धेरै नाचो, खुट्टा डेन्जर दुई सम्म, भोलि त ड्युटी गर्न सकिँदैन होला। थ्याङ्क यू,
म दामी हो त हल्का म्यानेज एकदम हल्का म्यानेजमेन्टको अलिकति कमजोरी होला होइन, त्यो आफ्नो ठाउँमा छ, सबैको चित्त बुझाउनु त सक्दैन होइन, तर आगामी प्रोग्रामहरूमा हल्का म्यानेजमेन्टको चाहिँ हल्का व्यवस्था गर्नुहोस्, एकदम राम्रो हुनेछ है, बेस्ट अफ लक है। कस्तो लाग्यो भन्ने न? एकदम रमाइलो लाग्यो, धेरै धेरै खुसी, एक्साइटेड, एकदमै रमाइलो सर, एकदम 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 धन्यवाद, एकदम रमाइलो। धन्यवाद अन्तर्राष्ट्रिय सेफ सोसाइटीलाई, अनि हामी भोलिन्टियरहरूले पनि जे जति सकियो, जे जस्तो तरिकाले सकियो त्यसको लागि गरियो, हजुरहरूले पनि त्यसमा पनि आभारी छु, धन्यवाद। एकदमै बबाल, हामीले सोचेभन्दा पनि राम्रो भयो, हाम्रो दर्शक महाजले यति यति धेरै स्थिरता दिनुभयो, स्पेसली थ्याङ्क्स हाम्रा राष्ट्रिय कलाकारहरू र हाम्रा यहाँ स्थानीय कलाकारहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु म उपाध्यक्ष भएको नाताले। एकदमै अब यो आगामी दिनमा पनि योभन्दा पनि अझ साथ र सपोर्ट तपाईँहरूले दिनुहुन्छ भन्ने म पूर्ण आशा राखेको छु, र आजको विशेष प्रोग्रामको लागि आज वेदर वाइज पनि हामी अलिकति स्याड हुँदै गर्दाखेरि पनि तपाईँहरूको माया र ममताले गर्दाखेरि आज यहाँसम्म आएर हामीलाई साथ दिनुभएकोमा फेरि पनि म तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहेँ, र तपाईँहरू आरामदायी हामीसँग गाडी लागिसकेको अवस्थामा आरामदायीसँग तपाईँहरू घरमा पुग्नुहोला, र आजको लागि विशेष धन्यवाद भन्दै फर्स्ट थ्याङ्क यू सो मच। हजुरहरूलाई धेरै धेरै धन्यवाद, फेरि पनि यस्तै कार्यक्रमहरू ल्याउनु होला है, हस् धन्यवाद, बाई। कतिको व्यापार भयो आज? कति जतिको भयो भन्नु न, कति भयो भन्ने अघि नै भन्नु भएको सबै सिद्धि फर्स्ट टाइम सबै सिद्धि नेपालको जस्तो फिल हुँदैन।